भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस् सबैभन्दा पहिले एक भिडियो हेर्नको लागि हाई फ्रेन्ड म हिरा छु नि तपाईँहरू देखिरहनु भएको छु वाच नेप र वाच नेपको आजको यस भिडियोमा मैले बोर्डर डिसिपी यानि कि 220 मोडलको प्रिन्टर अनबक्सिङ गरेर देखाउँदैछु तपाईँलाई एकदम बेस्ट प्रिन्टर छ बेस्ट मोडलमा आएको छ राम्रो छ म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनेछु ओके यसरी हामी खोल्नेछौँ अनि यहाँ दिएको छ ओके ए फ्रन्टमा यो यसको पार्ट्सहरू दिएको छ इङ्कहरू दिएको छ यहाँ पावर केबल डाटा केबल अनि यो पावर केबल त्यसै गरी चारवटा कलर दिएको छ बिटी 5000 भनेर यो सी कलर वाइ कलर एम कलर अनि त्यसपछि बिटी कलर यो चारवटा कलर यसमा ओरिजिनल कलरहरू दिएको छ बेस पनि दिएको छ अनि ड्राइभर सिडी पनि छ होला मेरो ख्यालमा ओके ड्राइभर सिडी पनि छ अनि यसलाई चाहिँ हामीले राख्नेछ अनि त्यसपछि यहाँ प्रिन्टर दिएको छ ओके यस्तो खालको प्रिन्टर दिएको छ ओके एकदमै राम्रो खालको प्रिन्टर छ यसलाई पर्चेस गर्दाखेरि तपाईँ मार्केटमा 20 to 25 आसपासको मूल्य चाहिँ अहिलेको मार्केटमा छ र एकदमै राम्रो छ यसलाई चाहिँ यहाँ फ्रन्टमा चाहिँ यसको प्यानल दिएको छ अनि यसको एलइडी प्यानल चाहिँ छैन र पनि चाहिँ यसको तिनवटा काम गर्न सकिन्छ योबाट फोटोकपी स्क्यान प्लस चाहिँ प्रिन्टिङ तिन प्रकारको काम गर्न सकिन्छ अनि यहाँ फ्रन्टमा दिएको छ यसको इङ्क बक्सहरू तिनवटा दिएको छ अनि इङ्क रिफिल गर्नको लागि यो बक्सहरू हामी निकालेर यसरी चाहिँ यसलाई रिफिल गर्न सक्छौँ यसरी मजाले अनि त्यसपछि इङ्कको लेभल चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ रिफिल ट्याङ्क सिस्टम भनेर छ रिफिल गर्न मिल्ने प्रिन्टर हो अनि त्यसै गरी यहाँ पेपर ट्रे त्यस्तै छ T300 जस्तै यसमा तलबाट पेपर ट्रे छ अनि पेपर ट्रे यसरी दिएको छ अनि जुन यो हामीसँग छ ओके यो ट्रेलाई चाहिँ यत्तिकै तान्न मिल्दैन यसलाई समातेर यसरी तान्न पर्ने हुन्छ अनि त्यसपछि यसलाई यसरी यहाँबाट पेपर राख्दाखेरि यस्तो गऱ्यो भने पेपरलाई राम्रोसँग तान्छ यसले अड्या हुँदैन अनि यसरी हामीले पेपर राखेर यसलाई फिट गर्न सक्छौँ अनि सबभन्दा बेस्ट यसमा सिस्टम के छ भने अलि मोटो खालको बाक्लो खालको पेपर भयो भने हामीले यसलाई यहाँ पछाडिबाट यसलाई हल्का खोलेर हामीले यहाँबाट यो ट्रेबाट पनि पेपर राख्न सक्छौँ ओके यसको पावर केबल चाहिँ यहाँबाट लगाइन्छ पावर केबल अनि त्यो डाटा केबल चाहिँ ओके यो डाटा केबल यसको यहाँ भित्र लगाइन्छ यसरी अनि यसरी चाहिँ फिट गरिन्छ ओके यसले इङ्क मागेको छ अब इङ्क रिफिल गर्नको लागि यो फ्रन्टको कभरलाई खोलेर अनि यो एक डब्बा चाहिँ पुरै यसलाई रिफिल गर्नुपर्छ रिफिल गर्दा तपाईँहरू फेरि रिफिल गर्दा पनि तपाईँले यही मोडलको जेन्युइन इङ्क किनेर राख्नुहोला अनि रिफिल गर्ने कहिले भनेपछि यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कड जस्तै यो कड छ अनि यो कडभन्दा इङ्क चाहिँ तल जानु हुँदैन लाइनिङ छ तपाईँहरू आफ्नो प्रिन्टरमा हेर्नुहोला लाइनिङभन्दा तल जानु हुँदैन यहाँसम्म पुग्ने बित्तिकै तपाईँले मार्केटमा यो इङ्कलाई पर्चेस गरेर रिफिल गर्न पर्ने हुन्छ ओके म यसलाई पालै पालो अब रिफिल गर्नेछु ओके इङ्क राखिसकेपछि यो ग्रिन कलरको बटनलाई चाहिँ होल्ड प्रेस यसरी
चाहिँ 5 सेकेन्ड सम्म खिचिराख्नु होला अनि त्यसपछि इंक चार्ज हुन सुरु गर्छ त्यसपछि इंक चार्ज भइसकेपछि अटोमेटिकली चाहिँ यसरी प्रिन्ट फाल्छ यसले यो खालको प्रिन्ट फाल्छ अनि चाहिँ इंक चार्ज डन हुन्छ त्यसपछि त्यसमा हामी कुनै पनि प्रिन्ट अथवा फोटोकपी गर्न सक्छौ यो फिचर्स यसमा दिएको छ धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद फेरि पनि यस्तै केही अनि इन्टरनेट सम्बन्धी भिडियोको लागि मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद फेरि मिल्छौँ अर्को भिडियोमा